This is Kurseong. And this is the famous Darjeeling school in Darjeeling district. My name is Yakin, and this time I'm traveling to the West Bengal hills and cities of India. In this trip, we will take you together on an adventure, thrilling and unexplored places around Kurseong. Ladies and gentlemen, please take your seats and welcome to the first episode. Good afternoon, guys. It has been such a rush day. Packing गर्दा गर्दा यस्तो ढिलो भयो. Last hour मा आएर packing गर्दाखेरि अनि बस चाहिँ 2 बजे छुट्ने अलरेडी 1:30 भइसक्यो. म पुत्रै पुग्नु छु पर्दै. Alright, once we reached Kagarvita, we took a break at Hotel Hong Kong. एकैछिन बजार डुलिसकेपछि खाना खाइवरी हामी बोर्डर पारी लाग्यौं. लगभग 2 बजेतिर हामी खरसाङ जाने सानो जिपमा यात्रा गर्दै लाग्यौं आजको हाम्रो गन्तव्यतर्फ. Finally, here we are at Kurseong. ल हामीहरू कर्स्याङमा झरिसकेका छौं. अझै हेलो दिदी. Hello, who's that? Mr. Yatharth. एकैछिनमा अजिकोमा खाना खाइसकेपछि हामी फेरि बजार घुम्नलाई निस्क्यौं. निस्कदा साँझको 5 बजिसकेको थियो. पर क्षितिजमा घाम अस्ताउँदै थियो, तर यहाँको मौसम अचम्मको. एकैछिनमा बादल, एकैछिनमा घाम त एकैछिनमा पानी. व्यस्त बजारको कहिल्यै खाली नहुने साँघुरो सडकमा कमिलाको ताती झै साना मोटरहरू आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्दै थिए. दशैं नजिकिँदै थियो, त्यसैले होला मानिसहरू आफूलाई अत्यावश्यक सामग्रीहरू खरिद गर्दै थिए.
हाम्रो योजना अनुसार आजको दिन हामी यही वरपरका बजार घुम्ने र साँझपख खर्स्याङका गतिविधिहरू खिच्ने थियो। बिस्तारै साँझ ढल्किँदै थियो। साँझपख खर्स्याङका बाक्ला बस्तीहरू झलमल्ल देखिन थाले। Alright, good morning guys. म चाहिँ अहिले खरसाङको यहाँ गल्लीहरू एक्सप्लोर गर्दैछु। सो फाइनली म चाहिँ यहाँ माथितिर आइपुगेँ। got no one। अहिले चाहिँ म चाहिँ पुग्नुपर्ने माथि पर्यो, तर यो बाटो तल रक गरिरहेछ क्या। सो आई थिङ्क आई हेभ टु चेन्ज, यता जानु पर्ने। चिया बगानमै हराएर चाहिँ एकदम प्रब्लम क्या, भर्खरै बादल लाग्दिने, जो नै काँप्यो थाहै नहुने। आन्टीहरू वकमा हुनुभएको आज त सनराइज पनि हुँदैन क्या हो। हामी यहाँ इगल्स। महागणपते नमस्तुते, महागणपते नमस्तुते, मातांगा मुख नमस्तुते, मातांगा मुख नमस्तुते, महागणपते नमस्तुते। न्यानो माया देउना। यो हामी मर्निङ वक टिमले आज तपाईहरुलाई एउटा कस्तो लाग्यो तपाईहरुलाई गाना है, हामीले एउटा गाना रचेको थियौँ है। हामी सबैजना आज सबैको तालीको साथमा एउटा मैले पनि गाउनु मौका पाएँ है। आज यो वेदर देखेर नै मैले एउटा चिसोको एउटा दार्जिलिङको एउटा सुन्दरता नै हो यो गाना है। त्यसले गर्दा तपाईहरुलाई कस्तो लाग्यो है, लाइक गरिदिनु होला। धन्यवाद। नाम मेरो निलम प्रधान। खरसाङ अब आफ्नो जन्मथाला भएकोले गर्दाखेरि एकदमै राम्रो लाग्छ है। खरसाङ आयो भने अहिले हाम्रो एकदमै यहाँ पर गिद्ध पहाड एउटा पोइन्ट छ, त्यहाँनिर एउटा जिरोमा, त्यहाँनिर एउटा भ्यू पोइन्ट एकदमै राम्रो छ। भविष्यमा यहाँ अझै रोपे हुन्छ भन्नुहुँदैछ। रोपे भइदियो भनेदेखि त झन् यति नै राम्रो हुन्छ खरसाङको लागि। अनि एउटा हाम्रो यहाँनिर माथि बरबुङको क्षेत्रमा एउटा हनुमान मन्दिरको स्ट्याचु बनाएको छ, त्यहाँनिर नि एकदमै घुम्ने जग्गा, खरसाङको वरिपरि भ्यू देख्ने जग्गा। त्यहाँदेखि अलिक माथि अब बाहिरकोहरूले मगाउनु हुनुहुन्छ जस्तै चिम्ली देउराली, त्यहाँनिर एउटा ऐतिहासिक छ एउटा चिम्लीको एउटा उयो, त्यहाँनिर एकदम फक आउँदै गरेको, फकदेखि आफू माथि बसिआएको त्यस्तो प्रकारको एउटा दृश्य छ त्यहाँनिर। पहिला त बेसी यस्तो बिल्डिङहरू पनि थिएन, सबै सानो घरहरू थियो, तर बिस्तारै बिस्तारै यो बिल्डिङहरू बनिँदै गयो, सबै राम्रो हुनु गयो। यङ हुँदाखेरि तपाईँ राम्रै हुनुहुन्छ अफकोर्स। तपाईँहरू चाहिँ सानोमा त्यो एकदमै बेसी याद आउने खरसाङको? म त दार्जिलिङको, खास मेरो जन्म चाहिँ दार्जिलिङ हो। ए हजुर हजुर। त्यो अब यहाँ आउँदा पनि त तपाईँलाई राम्रै लाग्थ्यो होला नि? एकदम राम्रो लाग्थ्यो। पहिला दार्जिलिङको साह्रो माया लाग्थ्यो, पछि बस्दा रहँदा त आज खरसाङ चाहिँ मेरो हुने भएको छ। एकैछिनमा मर्निङ वकमा निस्कनुभएका आमाहरूको समूहसँगको कुराकानीपछि म व्यायामशालाको खोजीमा निस्केँ। नाम चाहिँ नाम चाहिँ मेरो नाम
दार्जिलिङ खरसाङबाट बिलङ गर्छु है। यो फिटनेस चाहिँ अब हाम्रो खरसाङ या दार्जिलिङभरिमै एकदमै अगाडि बढेर गइरहेको छ र जसरी अब फिटनेसलाई हामीले चाहिँ के लिएर चल्दैछौँ भने र पहिला त अब ओल्ड इस्युमा एउटा फिटनेस जिम भनेपछि एउटा बडी बिल्डिङलाई मात्रै सोचेर है एउटा कम्पिटिसन यो सब लिएर एउटा केटा मान्छेले मात्रै गर्थ्यो। तर आजको दिनमा चाहिँ हामीले के प्रमोट गर्दैछौँ भने फिटनेस चाहिँ सबैको लागि एउटा नानीदेखिको लिएर एउटा सिनियर सिटिजन सबैका लागि इम्पोर्टेन्ट। किन भन्दा यो डे टु डे लाइफमा हामीलाई बहुत कुरो हेल्पफुल के काम गर्दाखेरि स्ट्रेन्थ चाहियो डे टु डे लाइफमा, त्यो सब चिजको लागि हामीलाई चाहिँ फिटनेस चाहिँ एकदमै जरुरत छ। र जिउ त अब तपाईँको हेर्नुहोस् गर्दै गएपछि एउटा बाई प्रडक्ट हो, यसको साइड इफेक्ट्स नै यो आइरन उठाउनुको साइड इफेक्ट नै मसल बिल्डिङ फ्याट लस हुनु नै हो। तर एउटा अब पेसेन्स चाहियो है, टाइम, त्यो हिसाबमा हामीले रिजल्ट पाउँछौँ। Alright, पहिलो एपिसोडमा we started our journey from Pokhara to the land of white orchid, Kurseong. In the next episode, we will be exploring Darjeeling. Hope to see you soon. Thank you for watching.